नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली जनताले बिर्सिसकेको बन्द र आम हडताल फेरि बिउताइयो। एक समय खुबै बन्दको घोषणा गर्ने र पछि सत्तामा पुगेपछि बन्दलाई काँडा ठान्नेहरूले बन्द सधैँका लागि बन्दको प्रतिबद्धता पनि व्यक्त गरे। तर कति छिटो बिर्सियो त्यो प्रतिबद्धता र बिहिबार देशभर बन्द गरियो। राजनीतिमा सबै थोक जायज हुन्छ भन्ने मान्यता स्थापित गर्न बन्द जस्तो कुरूप पक्षको सहारा लिन नेताहरूलाई कुनै धक लागेन। बन्दले बर्बाद पारेको मुलुकलाई फेरि त्यही दलदलमा फसाउन दलहरूलाई शरम नलाग्दा कतै ट्याक्सी जले त कतै तरकारी पोखियो। देशभरका जनताले दुःखको पीडा नै भोग्नु पर्यो। तर के पायो मुलुकले, के पाए जनताले, त्यसको हिसाब किताब होला नै। तर बन्दलाई सदैव बन्द गरौँ भन्ने नारा सामाजिक सञ्जालमा नै सही, सडकमा उत्रिएर कराउने भन्दाको कम भने देखिएन। यो मनन सबैले गर्न आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। जनताका हितका लागि आम हडताल गर्नु परेको नेकपा नेताहरूको जिकिर। भारै उचाल्न नपाएका मजदुरहरू भन्छन् हाम्रो बेलुकाको भान्सा भारी हुने भयो। जनतालाई लडाए, जनतालाई गरे, हरेक पार्टी छन्, खै पार्टीले हेरेको। आम हडताल सफल पार्न शीर्ष नेताहरू पनि उत्रिए सडकमा। अध्यक्ष द्वै दाहाल र नेपाल पनि नाराबाजी गर्दै कार्यकर्ताको साथमा। राज्य संयन्त्रमाथि हप्की दप्की गरेर पुरानो मानसिकता नदेखाउन प्रधानमन्त्री ओलीको चेतावनी। 20 वर्षे जनयुद्ध तानाशाही शासक बन्ने चाहना भएको जिकिर। जात जातमा मान्छेलाई बाँडेर। विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई 22,56,000 डोज खोप उपलब्ध गराउने। भारतमा उत्पादित कोभिसिल्ड खोप नेपालले पाउने। र एक दिनको बन्दले मुलुकलाई 2 अर्ब 50 करोड बराबरको नोक्सानी। बन्दले पुनः मुलुकको लगानीको क्षेत्र त्रसित बन्न पुग्यो। हामी निरन्तर न्यूजमा छौं। आम हडताल धेरै पछि नेपाली जनताले भोग्न बाध्य बने। बन्दलाई सधैँका लागि बन्द गरौँ भन्नेहरूले नै बन्द गर्दा जनता 3 छक्क पनि परे। आखिर कुन स्वार्थका लागि बन्द गरियो? दुःख र यातना कसले भोगे? देशलाई एक समय अनिश्चय र अन्योलको भुमरीतर्फ डोर्याएको त्यही बन्द वर्षौं पछि दोहोरिँदा पीडा तिनै माथि थुपरियो। जसले हुँदा र गर्दा मात्र खान पाउँछन् तिनै मजदुर मारमा पारे। जसले भारी उचाल्दा मात्र आनन्दको महसुस गर्न पाउँछन्। तर सडकमा त्यही वर्गले प्रयास गर्दा कतै उनीहरूको ट्याक्सी जले त कतै तरकारी सडकभरि पोखिए। तर बन्द पक्षधर दलका नेताहरूले निर्धक्क भने यो जनतादार देशकै हित र उन्नतिका लागि हो। प्रचण्ड माधव समूहको बन्द हडतालले गर्दाखेरि कतै आफ्नो भएको एउटा सवारी साधन पनि जलाइने हो कि तोडफोड हुने हो कि भनेर उनीहरू डराइरहेका छन्। काममा एक ठाउँबाट अर्को ठाउँमा जान पनि उनीहरू सकिरहेका छैनन्। र यी मजदुरहरूको के दोष थियो र यो राजनीतिको हरेक लडाइँमा उनीहरूले नै एउटा मर्का भोग्नुपर्ने, उनीहरूमाथि नै यस्तो अत्याचार हुनुपर्ने। हामी आन्दोलनमा आएका छौँ र त्यो ढुरु हामी त्यो ढोलेरै छोड्छ र त्यसको निम्ति एका बिहानै यो जहाँ म अहिले उभिरहेको छु यहीँनिर बन्दकर्ताहरूले ट्याक्सी जलाएका थिए र ट्याक्सी जलाएपछि अन्य ट्याक्सीहरू पनि बाहिर निस्कन डराए। म एक साधारण ट्याक्सी चालक हुँ
सरकारले हामीलाई विभिन्न बाहनामा जबरजस्ती हात बाँधेर भोको बस्नु र हाम्रो जुन व्यवस्था रोजगारी छ लुटेर चाहिँ हामीलाई मृत्यु अवस्थामा पुर्याइराखेको छ। यस्ता बन्दको कारणले गर्दाखेरि लकडाउनको नाममा हाम्रो हातमा हातगढी बानियो, काम गर्न दिएन, भोक भोकै भयो, ऋणी भयो, आज कुनै राहत छैन। अहिले बिहान म 6 बजी गाडी निकाल्छु भनेर आएको, यसरी 2-3टा गाडी रोकिएको ठाउँमा फोरियो, एउटा गाडी जलाइयो। अनि म कुन हातले जाउँ? अझसम्म भोको छु, न त मसँग खल्तीमा पैसा छ, न त मसँग गाडी छ, चाबी छ हातमा, हेर्नुहोस्। तर म यो बन्दको कारणले, डरको कारणले घरमा गएर भात खान सकेको छैन। यो पीडा कसले बुझ्ने? ट्याक्सी जलाउन चाहिँ किन कहाँ के भएका छन् अब त्यसको विवरण मसँग छैन अहिले। अब हाम्रो यो आम हडताल हो, आम जनतालाई हामी अपिल गरिराखेका छौँ, किनकि जनताको अधिकारको कटौती भइराखेको छ। जनताले लडेर प्राप्त गरेको, जनताले सङ्घर्ष गरेर प्राप्त गरेको अधिकारको माथि चाहिँ हमला भएको छ र त्यसको रक्षाको लागि हामी सबै चाहिँ एकपटक अब बोल्नुपर्ने, उठ्नुपर्ने, जुट्नुपर्ने बेला आएको छ। सबभन्दा पहिलोपटक हामी जनता भेडो किन कसैको लागि लाग्ने? हाम्रो हक र अधिकार हामीले पास हुन्छसम्म 10 वर्ष दण्डकालमा यी माओवादीहरूले जनतालाई लडाए, जनतालाई गरे। हरेक पार्टी छन्, खै पार्टीले हेरेको? हामी नेपाली जन शिक्षकलाई निःशुल्क शिक्षक हुनु पर्यो, बेरोजगारलाई रोजगार हुनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो। खै गरिब जनताहरू जति पनि रोडमा तडपिया छन्, के यिनीहरूले भनेको जस्तो इलाज पाछ? सब सिटको लागि लडेका हुन्। सिट पाएपछि छोड्छन् आफै। हिजो मिले थिए, आज मिले होइनन्। जुन दिन सिट पाउँछन् फेरि मिल्छन्, फेरि फुट्छन्, फेरि छुट्छन्, फेरि जुट्छन्। यो यस्तै हो। अनि यसको प्रभाव चाहिँ हामी जनताले, यसको असर चाहिँ जनताले भोगिराख्नु पर्ने होइन? जनताले त जुन संस्था आए पनि दुःख त पाइरहेछन्। चाहे राजा संस्था होस्, चाहे काङ्ग्रेस संस्था होस्, चाहे कम्युनिस्ट संस्था होस्, जनताले दुःख नपाएको दिनै छैन। समूहले गरेको हडतालका कारण देशभरको जनजीवन प्रभावित बन्यो। बन्दको कारण लामो तथा छोटो दूरीका सवारी साधन चलेनन् भने बजार तथा पसल खुलेनन्। हडतालका कारण अस्पताल जान हिँडेका बिरामी र दैनिक ज्यालादारी गरेर गुजारा चलाउनेहरूले पनि शास्ति खेप्नु पर्यो। मुलुकभर आम हडतालको प्रभाव कस्तो पर्यो त? एक रिपोर्ट। काठमाडौँ उपत्यका बिहानैदेखि सुनसान बन्यो। केही नेकपाका कार्यकर्ता गिरफ्तारी समेत परे भने नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल स्वयं हडताल सफल पार्न सडकमा उत्रिए। आजको आम हडताल सफल पारौं। उता चितवनमा पनि चोक चोकमा भेला भएका नेकपा कार्यकर्ताले बजार पसल बन्द गराए भने सडकमै नाचगान गर्दै लामो तथा छोटो दूरीका सवारी साधन चल्न दिएनन्। सवारी साधन नचलेपछि अस्पताल हिँडेका बिरामी र सर्वसाधारणले हडतालको मार खेप्नु पर्यो। कहाँबाट कहाँसम्म गाडीमा आउनु, फेरि कहाँबाट कहाँ हिँड्दै जाने, हातमा यो औषधि होइन, हिजो आएको यता नुवाकोटमा पनि हडतालका कारण होटल तथा पसल बन्द रहे भने यातायात ठप्प भयो। केपी ओली नेतृत्वको सरकारले गरेको असंवैधानिक कदम र संवैधानिक आयोगहरूमा गरेको नियुक्तिको विरोधमा प्रचण्ड माधव नेपालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले घोषणा गरेको देशव्यापी आम हडतालको प्रभाव यहाँ पनि पूर्ण रूपमा परेको छ। बिहानैदेखि सडकमा उत्रिएका बन्दकर्ताहरूले शिक्षण संस्था, उद्योग, व्यवसायदेखि बजार र यातायात ठप्प पारेका छन्। प्रदेश नम्बर 2 का अधिकांश जिल्लामा पनि हडतालको प्रभाव पर्यो। जनकपुरमा आन्दोलनकारी र प्रहरी बीच झडप समेत भयो भने रौतहट पनि हडतालको मारमा पर्यो। बन्दको कारण काम गर्न नपाएपछि सर्वसाधारण भने आक्रोशित बनेका देखिन्थे। मजदुरी मर्री, जनता मर्री, यो के हो? यो एउटा हुन्छ नि तरिका,
सूचना छैन, आदान प्रदान छैन। रातभरि गाडी चलाएका छौँ हामी, कसै नेटले भर्या छैन, माइकिङ छैन, केही छैन। रातभरि गाडी चला, अब समय ठाउँमा पुगेका छैनौँ हामी, कति दिन्छ हामीलाई खाना? मुलुकको औद्योगिक नगरी पर्साको वीरगञ्ज पनि ठप्प बन्यो, तर प्रशासनले भने बन्दको सामान्य प्रभाव परेको प्रतिक्रिया दियो। बन्दको प्रभाव तपाईँले सडकमा देखिरहनु भएको छ। हाम्रा सबै सवारी साधनहरू गइरहेका छ, चाहे त्यो 2 पाङ्रे होस्, चाहे 3 पाङ्रे होस्, चाहे सानो रूपमा 4 पाङ्रे होस्। त्योभन्दा ठुलो यात्रुवाहक बसहरू, मालवाहक गाडीहरू सब हाम्रो गइरहेको छ। दोस्रो कुरा चाहिँ हाम्रो पसलहरू जति पसल छ त्यो पनि सबै खुला छ। सबै सरकारी सेवा प्रदान गर्ने सरकारी कार्यालयहरू पनि खुला छ। बन्दको एकदम न्यून प्रभाव छ। दोलखामा भने लामो दूरीका सवारी साधन नचले पनि हडतालको सामान्य प्रभाव देखियो। प्रदेश नम्बर 1 को अस्थायी राजधानी मोरङमा पनि बिहानैदेखि सडकमा निस्केका बन्दकर्ताले यातायात चल्न दिएनन् भने बजार पसल बन्द गराए। आयोजक नेकपाले हडताल सफल भएको बताइरहँदा आम नागरिकले भने कष्ट र हैरानी सहनु पर्यो। नेकपा प्रचण्ड माधव सम्मको आम हडतालमा सम्मका शीर्ष नेताहरू सडकमा उत्रिएका थिए। आम हडताललाई सफल बनाउन पार्टीले विभिन्न क्षेत्रमा शीर्ष नेताहरूलाई कमान्डर नै तोकेको थियो। यसै क्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सडकमा निस्कनु भएको थियो। उहाँ साधुबाटो क्षेत्रमा निस्कनु भएको हो। प्रचण्ड सडकमा निस्किएपछि कार्यकर्ताले आदेश देऊ प्रचण्ड, हामी लड्न तयार छौं भन्ने नारा लगाएका थिए। प्रचण्ड माधवका कार्यकर्ताले गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, संविधानको रक्षा गरौं, प्रतिनिधि सभा सुचारू गरौं, निरन्तर तन्त्र चाहिँदैन, जनताको एकता जिन्दाबाद भन्दै नारा लगाएका थिए। पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि विभिन्न खाले आन्दोलन गर्दै आएको प्रचण्ड माधव समूहले बुधबार संवैधानिक निकायहरूमा गरिएको नियुक्तिलाई लिएर आम हडतालको आह्वान गरेको हो। आम हडतालको प्रभाव देशव्यापी रूपमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्षे सशस्त्र द्वन्द्व तानाशाही शासक बन्न चाहने व्यक्तिको सोचका कारण भएको आरोप लगाउनु भएको छ। उहाँले राज्य संयन्त्रहरूलाई हप्की दप्की गरेर पुरानो मानसिकता देखाउन खोज्नेहरूलाई नेपालमा कानुनको शासन छ भन्ने हेक्का राख्न पनि चेतावनी दिनुभएको छ। सशस्त्र द्वन्द्वलाई भर्याङ बनाएर प्रचण्डले राम्रो शासन आउँछ, देशको विकास हुन्छ भन्दै जनतालाई सपना देखाउने मात्रै काम गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रचण्डको शासक बन्ने चाहनाकै 10 वर्षे द्वन्द्वमा धेरै नेपालीले दुःख पाएको प्रधानमन्त्री ओलीले बताउनुभयो। राम्रो शासन आउँछ, यस्तो आउँछ, गरिबी हट्छ, समानता हुन्छ, यान त्यान भन्दै जात जातमा मान्छेलाई बाँडेर त्यो अभियान सञ्चालन भयो। लड्ने त्यताका पनि लड्नेहरूको दोष होइन, उनीहरूलाई त्यो एउटा सपना देखाइयो, त्यो सपनाका लागि लडे। उनीहरूबाट कतिपय अपराधका कामहरू भए, तर ती अपराधका काम क्रान्ति भनेर गराइयो। बिहिबार सैनिक एकल महिला तथा घाइते समूहले प्रकाशन गरेको पुस्तक झझल्को विमोचन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले प्रचण्डप्रति यस्तो प्रतिक्रिया दिनुभएको हो। द्वन्द्वमा परेका सुरक्षाकर्मी परिवारको वास्तविक घटनामा आधारित पुस्तक झझल्कोमा सैनिक परिवारले भोगेको यातना र पीडालाई समेटिएको छ। नेकपा ओली समूहका नेता एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रचण्ड नेपाल बीचको गठबन्धन अपवित्र रहेको आरोप लगाउनु भएको छ। बिहिबार नेकपा बागमती प्रदेश कमिटीद्वारा आयोजित स्वयंसेवक अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले माधव नेपालले पार्टीभित्र सधैँ कुण्ठा मात्र पाल्ने गरेको भन्दै प्रचण्ड नेपाल बीचको गठबन्धन पनि अपवित्र रहेको बताउनु भएको हो। नेता नेपालको विचार कुण्ठाको भारी बोकेको एउटा पात्रले बोल्ने विचार रहेको पोखरेलको भनाइ छ। अन्तर्विरोधमा खेल्ने प्रचण्ड र कुण्ठामा रमाउने नेपालको गठबन्धनलाई पराजित गर्दै लैजाने उहाँले दाबी पनि गर्नुभएको छ। पार्टीमा भागबण्डा खोजेकै कारण संवैधानिक आयोगमा लामो समय नियुक्त गर्न नसकिएको भन्दै प्रचण्ड नेपाल पक्ष बाहिरिएसँगै सहज रूपमा आयोगले पूर्णता पाएको पनि उहाँले जानकारी दिनुभयो। अहिले जो दुर्भाग्य निम्त्याउन खोजियो यो अरू केही होइन। जहिले पनि अन्तर्विरोधमा खेल्ने, जहिले पनि अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न पल्केका प्रचण्ड र कुण्ठाको भारी बोकेर
ईर्ष्याको भारी बोकेर हिँड्ने माधव नेपालको अपवित्र गठबन्धनका कारणले यो दुर्भाग्य निम्तिएको हो। कार्यक्रममा नेता महेश बस्नेतले अराजकतातर्फ लैजाने प्रवृत्तिलाई परास्त गर्न आफूहरू सफल हुने बताउनुभयो। कार्यक्रममा नेता बस्नेत, माधव ढुङ्गेल लगायतका युवा तथा विद्यार्थी नेताले प्रशिक्षण दिनुभएको थियो। बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बीमा समितिका नवनियुक्त अध्यक्ष सिलवाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले बीमा क्षेत्रमा सुशासनको समस्या रहेकोले यस क्षेत्रलाई सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले बीमा क्षेत्रमा भएका समस्या समाधानका लागि खरो रूपमा उत्रन र आफ्नो कार्यकाल बीमा क्षेत्रका लागि कोसेढुङ्गा साबित गर्न बीमा समितिको नयाँ नेतृत्वलाई निर्देशन पनि दिनुभयो। बीमा समिति एउटा नियामक निकाय हो, यसले गर्नुपर्ने धेरै कामहरू छन्। अहिले चाहिँ बिमाको क्षेत्रमा हामी जहाँ आइपुगेका छौँ, आजका चुनौतीहरूलाई, आजका समस्याहरूलाई खेलाउने र भोलिको सम्भावनालाई पहिलाउने, त्यस हिसाबले अगाडि बढ्ने सन्दर्भमा यहाँ चाहिँ खरो उत्रिनुहुन्छ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ। त्यस्तै बीमा समितिका नवनियुक्त अध्यक्ष सिलवालले बीमा कम्पनीको पहुँच विस्तारका साथै कम्पनीको विश्वसनीयता बढाउन आफ्नो भूमिका हुने बताउनुभयो। बीमालाई विश्वसनीयता बनाउन पनि आफू खरो उत्रने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। मेरो प्रयास रहन्छ। कुनै समस्या आयो भने म त मलाई के लाग्छ भने म यो सिस्टम भित्रबाट गएको हुनाले होइन, उहाँ सबै मलाई चाहिँ सहयोग गर्न पनि तत्पर हुनुहुन्छ सहयोगीहरू पनि। र म चाहिँ नि अब यो फेरि यो त लाइन मिनिस्ट्री पनि भयो। अब मेरो अनुरोध के भन्दाखेरि जुन जुन कुरोहरू नीतिगत कुरोहरू अहिले उठाउनु भयो त्यो कुरालाई चाहिँ फास्ट ट्र्याकमा लानुपर्छ। माघ 19 गते बसेको मन्त्री परिषदको बैठकले सिलवाललाई समितिको अध्यक्ष नियुक्त गरेको थियो। पुस 23 गते तत्कालीन अध्यक्ष चिरञ्जीवी चापागाईले 4 वर्ष कार्यकाल पूरा गरेर बाहिरिएसँगै रिक्त रहेको समितिको अध्यक्षमा सिलवाललाई नियुक्त गरिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमलाई व्यावसायिक र प्रतिस्पर्धी कम्पनी बनाउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। टेलिकमको 17औं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै मन्त्री गुरुङले टेलिकमलाई रूपान्तरण गरेर लैजानुपर्नेमा जोड दिनुभयो। टेलिकमलाई विश्वमै नेतृत्वदायी कम्पनीका रूपमा विकास गर्नका लागि यसअघि गरिएका प्रतिबद्धताका विषयमा समीक्षा गर्ने बेला आएको उहाँले बताउनुभयो। उहाँले जतिसक्दो चाँडो ग्रामीण क्षेत्रमा पूर्वाधारको विकास गरी गुनासो नुहाउने गरी सेवा प्रदान गर्न समेत कर्मचारीलाई निर्देशन दिनुभयो। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सुखी नेपाली समृद्ध नेपालको सरकारको उद्देश्यमा योगदान पुग्ने गरी टेलिकमले ग्राहकको चाहना अनुरूप काम गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रा नेपाल टेलिकमले त्यसलाई ब्रान्ड कायम गर्नको निम्ति जनताको बीचमा विश्वास प्राप्त गर्नको निम्ति केही समस्या हो कि भन्ने मैले अनुभूति गरेँ। त्यसैले म भन्न चाहन्छु, अब देखिने हिसाबले जनताको गरिबी निर्माणमा, रोजगारीमा र नेपालको समृद्धिमा नेपाल सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणमा यहाँ कन्ट्रिब्युसन गर्ने नेपाल टेलिकमले भन्ने त्यो किसिमको एउटा कोष र त्यो किसिमको एउटा इन्भेस्टमेन्ट आज नेपाल टेलिकमको आवश्यकता छ। वार्षिकोत्सवका अवसरमा 20 वर्ष काम गरेका 50 कर्मचारीलाई पदक प्रदान गरिनुका साथै व्यावसायिक साझेदारी सङ्घ संस्थालाई सम्मान गरिएको थियो। आर्थिक वर्ष 2076-77 मा टेलिकमको आय रु 42 अर्ब 98 करोड तथा खुद मुनाफा रु 9 अर्ब 74 करोड पुगेको छ। वार्षिकोत्सवको अवसरमा टेलिकमले 4G वाइफाईको रूपमा 4G वायरलेस होम ब्रोडब्यान्ड सेवा सञ्चालनमा ल्याएको छ। मुलुकमा थप 171 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 59 र पुरुषको संख्या 112 रहेको छ। पछिल्लो 24 घण्टामा 3878 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 171 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,71,602 पुगेको छ।
यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 78 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 27 जना महिला र 51 जना पुरुष गरी 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यससँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,27,067 पुगेको छ। यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 227 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 227 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,67,292 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 2,277 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 92 रहेको छ। हालसम्म कुल 20,85,573 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2033 पुगेको छ। नेपालमा 1,58,487 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 मा 21,754, प्रदेश 2 मा 21,185, बागमतीमा 55,504 जनाले खोप लगाइसकेका छन्। त्यस्तै गण्डकीमा 17,267, लुम्बिनीमा 23,798, कर्णालीमा 8,072 र सुदूरपश्चिम प्रदेशमा 10,907 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कोरोना विरुद्धको खोप लिनका लागि मापदण्ड अनुसार नाम दर्ता गराएका समूहलाई मात्र खोप दिइएकोमा आज स्वास्थ्य मन्त्रालयले यस निर्णयलाई परिमार्जन गर्दै परिचय पत्रको आधारमा पनि स्वास्थ्यकर्मीलाई खोप दिने जनाएको छ। नाम दर्ता गर्न छुटेका स्वास्थ्यकर्मीले नेपाल मेडिकल काउन्सिल, नेपाल नर्सिङ काउन्सिल, नेपाल स्वास्थ्य व्यवसायी परिषद, नेपाल फार्मेसी काउन्सिलको दर्ता प्रमाणपत्र र फोटो सहितको परिचय पत्र लिएर सम्बन्धित खोप केन्द्रमा गएर खोप लगाउन सकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। माघ 14 गतेदेखि सुरु भएको पहिलो चरणको खोप अभियान माघ 24 गतेसम्म चल्ने मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई 22,56,000 डोज खोप उपलब्ध गराउने भएको छ। WHO को कोभ्याक्स सुविधा अन्तर्गत उक्त खोप नेपालले प्राप्त गर्ने WHO ले प्रकाशित गरेको विवरणमा उल्लेख गरिएको छ। कोभ्याक्सको अन्तरिम वितरण योजना अन्तर्गत नेपालले अक्सफोर्ड र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको तथा भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप पाउने भएको हो। नेपालले उक्त खोपलाई आपतकालीन प्रयोगमा ल्याएको एक सातापछि WHO ले यस्तो घोषणा गरेको हो। फेब्रुअरी महिनाको अन्त्यसम्म नेपालले खोप प्राप्त गर्ने WHO को प्रक्षेपणमा उल्लेख गरिएको छ। नेपालको औषधि व्यवस्था विभागले कोभिसिल्ड खोपलाई मात्र आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। राष्ट्रसङ्घले उपलब्ध गराउने उक्त खोपको डोज नेपालको कुल जनसङ्ख्याको 3.3% अर्थात् 1 करोडलाई पुग्ने जनाइएको छ। नेपालले 72% जनसङ्ख्यालाई खोप लगाउने योजना बनाएको छ। अब बिजनेस न्यूज। कोभिडको महामारी र लकडाउनबाट थला परेको नेपाली अर्थतन्त्र सत्तारूढ दल नेकपाको आन्तरिक कलह र बन्द हडतालको मारमा परेको छ। सत्तारूढ दलको आपसी खिचातानीबाटको अर्थतन्त्र र दैनिक काम गरी खाने वर्ग मारमा परेका छन्। आर्थिक क्षेत्रका जानकारहरूले नेपाल बन्द तथा आम हडतालबाट दैनिक करिब 2.5 अर्ब भन्दा बढी नोक्सानी हुने बताउँछन्। पटक पटक राजनीतिक अस्थिरता र बन्द हडताल खेप्दै आएको नेपालको अर्थतन्त्र र दैनिक व्यवसाय तथा काम गरी खाने श्रमिक मजदुर वर्ग प्रभावित परेका छन्। सत्तारूढ दल नेकपा भित्र प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाको अर्को पक्ष पुष्पकमल दाहाल माधव नेपाल सम्मको आन्तरिक विवाद र कलहबाट मुलुकको अर्थतन्त्र र रोजगारी प्रभावित बन्न थालेको छ। नेपाल राष्ट्र बैंकले केही वर्षअघि गरेको अध्ययन अनुसार पनि आम हडताल तथा बन्दको कारण दैनिक 2 अर्ब भन्दा बढीको नोक्सानी हुने गर्छ। अर्थविदहरूले बन्द आम हडतालबाट दैनिक करिब 2 अर्ब 50 करोड बराबरको नोक्सानी हुने बताउने गरेका छन्। नेपालको कुल गृहस्थ उत्पादन जीडीपी करिब 3700 अर्ब बराबरको रहेको छ। नेपाल बन्द तथा आम हडतालको कारण दूध तथा डेरी उद्योगको उत्पादन, अण्डा, माछा, मासु, तरकारी, फलफुलका बिक्री वितरण प्रभावित हुन्छ। उद्योग व्यवसाय, व्यापार र लगानी क्षेत्र प्रभावित हुँदा
श्रमिक मजदुरको रोजगारी पनि प्रभावित हुन्छ। बन्द तथा आम हडतालले उपभोग्य वस्तु तथा सेवाको मूल्य वृद्धि हुने अर्थशास्त्रीहरूको भनाइ छ। आर्थिक स्फीति अर्थात् मुद्रास्फीतिको जस्तो समस्या, फेसनको समस्याले महँगी बढ्ने, गरिबको रोजगारी जो दैनिक ज्याला मजदुरी गरेर खाने मानिसहरूलाई ठुलो समस्या पर्ने देखिन्छ। विभिन्न स्टडीहरूले गर्दा एक दिनको बन्द हडतालले हामी करिब 2.2 अरब जति 2 अरब 32 करोड जति लगभग एक दिनको स्ट्राइकले सीधा आर्थिक रूपमा प्रभाव पर्छ। बन्द आम हडतालबाट अर्थतन्त्र र निजी लगानी समेत प्रभावित भएका छन्। बन्द तथा आम हडतालको विरोध गर्दै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले संयुक्त रूपमा विरोध जनाएका छन्। बन्द हडतालबाट निजी क्षेत्र प्रभावित हुँदा श्रमिक मजदुरको रोजगारी समेत प्रभावित हुन्छ। बन्दको कारण यातायातको ढुवानी, लागत र श्रमिकको रोजगारी प्रभावित हुनुका साथै निजी लगानी प्रभावित हुन्छ। राजनीतिक अस्थिरता, आम हडताल र बन्दको कारण कोभिडबाट प्रभावित अर्थतन्त्र झन बढी समस्यामा पर्न सक्छ। यो अर्थतन्त्र भनेकै सर्वसाधारण र निजी क्षेत्रको उपक्रमले चल्ने हो। चाहे त्यो सरकारले उठाउने राजस्व होस्, चाहे अन्य कुनै विदेशी दात्री निकायबाट आउने पैसा होस्। विदेशबाट आउने पैसा भनेको त्यहाँ पनि त्यहाँका नागरिकहरूले तिरेको कर हो र यहाँको राज्यमा पनि जति पनि पैसाहरू जान्छ त्यो निजी क्षेत्र र हामी सर्वसाधारणको उपक्रमबाट जाने हो। त्यही भएर अर्थतन्त्रको मुख्य प्लेयर भनौँ न, अर्थतन्त्रको मुख्य कर्ता भनेको चाहिँ निजी क्षेत्र हो। नेपालमा विभिन्न राजनीतिक घटनाक्रम र बन्द हडतालको मार खेप्दै आएको अर्थतन्त्र पछिल्लो समय 2/3 बहुमत प्राप्त नेकपाको आन्तरिक सत्ताको खेचातानीका कारण अर्थतन्त्र र रोजगारी समेत प्रभावित भएको छ। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय महिला लीग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहीबार दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको हो। महिला लीगको दोस्रो चरणको खेलहरू शनिबारबाट सुरु हुनेछन्। एन्फाले सार्वजनिक गरेको तालिका अनुसार शनिबार त्रिभुवन आर्मी क्लब र चौदण्डीगढी नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। जारी महिला लीगको पहिलो चरण सकिँदा साविक विजेता एपीएफ अपराजित रहेको छ। एपीएफ 6 खेलमा 6 जित सहित 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको आर्मीले 6 खेलमा 13 अङ्क जोडेको छ। यस्तै विराटनगर महानगरपालिका 10 अङ्क जोडेर तेस्रो स्थानमा रहँदा 8 अङ्क जोडेको नेपाल पुलिस चौथो स्थानमा रहेको छ। वालिङ नगरपालिका 8 अङ्क जोडेर 5औं, 3 अङ्क जोडेको चन्दपुर 6औं र अङ्कविहीन चौदण्डीगढी पुच्छारमा रहेको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। बन्दका कारण मुलुकभरको जनजीवन प्रभावित। 80 भन्दा बढी प्रचण्ड माधव समूहका कार्यकर्ता पक्राउ। काठमाडौँको गुङ्गबुमा आन्दोलनकारीले ट्याक्सीमा गरे आगजनी। बन्दको विरोध स्वरूप ओलीपछि युवा विद्यार्थीद्वारा आज काठमाडौँमा मार्चपास्ट। परीक्षार्थी लक्षित स्वयंसेवक परिचालन। आम हडताल सफल पार्न शीर्ष नेताहरू पनि उत्रिए सडकमा। अध्यक्षद्वय दाहाल र नेपाल पनि नाराबाजी गर्दै कार्यकर्ताको साथमा। निरङ्कुश शासन र अधिनायकवाद विरुद्ध आम हडताल गरिएको प्रचण्ड नेपाल पक्षका नेता माधव नेपालको भनाई। प्रधानमन्त्री केपी ओली निरङ्कुश शासक भएको आरोप। विश्व स्वास्थ्य सङ्गठन WHO ले नेपाललाई 22,56,000 डोज खोप उपलब्ध गराउने। भारतमा उत्पादित कोभिडसिल्ड खोप नेपालले ल्याउन पाउने। नेकपा दाहाल नेपाल समूहले आह्वान गरेको बन्दका क्रममा धनुषाको शिवचोकमा प्रदर्शनकारी र प्रहरीबीच झडप। प्रचण्ड माधव पक्षका केही कार्यकर्ता घाइते। काठमाडौँ चन्द्रगिरीमा रहेको कपास उद्योगमा आगलागीबाट 1 करोडभन्दा बढीको क्षति। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 2 जनाको मृत्यु, थप 171 जना कोरोना सङ्क्रमित। हेलिकप्टर मार्फत उत्तरी गोर्खामा लगियो कोरोना खोप। अभियानमा छुटेका विभिन्न स्थानीय तहका स्वास्थ्यकर्मीलाई खोप लगाइने। कम्युनिस्टको बर्को ओढेर केही मान्छे बाटोमा बसेको प्रधानमन्त्री केपी ओलीको भनाई। माधव नेपालले कृषि र भूमिको समस्या समाधान पार्न अड्को थापेको आरोप। नेपाल टेलिकमलाई व्यावसायिक र प्रतिस्पर्धी कम्पनी बनाउने गरी काम गर्न कर्मचारीलाई सञ्चार मन्त्रीको निर्देशन। टेलिकमको फ्रिक्वेन्सीहरूलाई प्रयोगहीन नबनाउन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले पदकै लागि संविधान र लोकतन्त्र खान खोजेको नेकपा नेता नारायण काजी श्रेष्ठको आरोप। लोकतन्त्र र विधिलाई बचाउनका लागि सडकमा आउनु परेको भनाई।
भोलि हुने नेकपा ओली समूहको सभालाई प्रधानमन्त्री र गृहमन्त्रीले सम्बोधन गर्ने। सभा हुनुभन्दा अगाडि काठमाडौँ उपत्यकाका 13 स्थानबाट जुलुस निकालिने। नेपालमा क्यान्सर रोगको अवस्था भयावह। देशभर 60,000 रोगी, हरेक वर्ष 13,000को मृत्यु हुने गरेको तथ्याङ्क। झापाको बिर्तामोड स्थित श्याम फुड एन्ड बेभरेज फ्याक्ट्रीमा भीषण आगलागी। आगलागीबाट करोडौँ मूल्य बराबरको क्षति भएको प्रहरीद्वारा जानकारी। नेकपा नामका विरुद्ध सर्वोच्चमा दायर रिटको सुनवाई आज पनि स्थगित। न्यायाधीश द्वय हरिकृष्ण कार्की र कुमार रेग्मीको संयुक्त इजलासमा पेशी तोकिए पनि सरकारी कानुन व्यवसायको तर्फबाट सुनवाई स्थगित। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको सुरक्षाको प्रतिबद्धता नगरेसम्म आन्दोलन गरिरहने पूर्व मन्त्री शक्ति बस्नेतको भनाई। अधिनायकवादी शासक बने प्रधानमन्त्रीको सपनालाई पूरा हुन नदिने धारणा। मोरङमा तत्कालीन माओवादी लडाकुले द्वन्द्वकालीन समयमा खेतमा गाडेको 185 राउन्ड गोली फेला। प्लास्टिकभित्र पोका पारी माटो मुनि गाडेको अवस्थामा भेटिएको प्रहरीद्वारा जानकारी। आम हडताललाई पनि चिर्यो सेयर बजारले। 8 अङ्कभन्दा बढीको वृद्धि। नेप्से हरियोभन्दा कारोबारमा पनि उत्साह। अर्घखाँचीमा यस वर्ष 34 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन। कृषकहरू व्यावसायिक रूपमा सुन्तला खेतीतर्फ आकर्षित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज टोटेनहम र चेल्सीबीच प्रतिस्पर्धा हुँदै नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुने। राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक। तालिका अनुसार शनिबार त्रिभुवन आर्मी क्लब र चौदण्डी गढी नगरपालिकाबीच प्रतिस्पर्धा हुने। अमेरिकामा कोरोनाले मृत्यु हुनेको सङ्ख्या 4,61,000 पुग्यो। सङ्क्रमित मध्ये अहिलेसम्म 1,69,00,000 जना सङ्क्रमण मुक्त। र म्यानमारमा भएको कु विफल पार्न विश्व समुदायलाई राष्ट्रसङ्घको आह्वान। सेनाको कदम विरुद्ध सुरक्षा परिषदमा एकता हुने राष्ट्रसङ्घको विश्वास। अब एउटा रोचक प्रसङ्ग। तपाईले हरियो, रातो वा पहेँलो रङका स्याउ देख्नु भएकै होला, तर चीनको तिब्बतमा भने कालो रङको स्याउ पनि फलाइन्छ। तिब्बतको पहाडी क्षेत्रमा ब्लक डायमन्ड जातको यो दुर्लभ स्याउ फल्दछ। गाढा बैजनी रङको यो स्याउ झट्ट हेर्दा कालो देखिन्छ। स्थानीय भाषामा हुवा न्यू भनिने यो स्याउको खेती समुद्री सतहबाट 3100 मिटरको उचाइमा गरिन्छ। यो स्याउ फल्ने क्षेत्रको वातावरण विशिष्ट खालको हुनका साथै दिन र रातको समयमा तापक्रममा समेत फरक हुन्छ। दिनको समयमा परावैजनीय किरणहरू पर्याप्त मात्रामा जमिनसम्म आउँछन्। विशिष्ट वातावरण तथा परावैजनीय किरण नै यो स्याउको रङ कालो भएको हो। यो जातको स्याउ चिनिया बजारमा निकै महँगो मूल्यमा बिक्री हुने गरेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। जनताका हितका लागि आम हडताल गर्नु परेको नेकपा नेताहरूको जिकिर। भारी उचाल्न नपाएका मजदुरहरू भन्छन् हाम्रो बेलुकाको भान्सा भारी हुने भयो। जनतालाई लडाए, जनतालाई गरे, हरेक पार्टी छन्, खै पार्टीले हेरेको। आम हडताल सफल पार्न शीर्ष नेताहरू पनि उत्रिए सडकमा। अध्यक्ष द्वैत दाहाल र नेपाल पनि नाराबाजी गर्दै कार्यकर्ताको साथमा। राज्य संयन्त्रमाथि हप्की दप्की गरेर पुरानो मानसिकता नदेखाउन प्रधानमन्त्री ओलीको चेतावनी। 20 वर्षे जनयुद्ध तानाशाही शासक बन्ने चाहना भएको जिकिर। जात जातमा मान्छेलाई बाँडेर। विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई 22,56,000 डोज खोप उपलब्ध गराउने। भारतमा उत्पादित कोभिसिल्ड खोप नेपालले पाउने। र एक दिनको बन्दले मुलुकलाई 2 अर्ब 50 करोड बराबरको नोक्सानी। बन्दले पुनः मुलुकको लगानीको क्षेत्र त्रसित बन्न पुग्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि यसअघिको संस्करणमा हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा
केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।